गणेश जी को पनि आउन चाहन्छु तपाईले 64,000 को उजुरी त लिनु भयो तर एक जना पीडित पनि निकाल्न सक्नु भएन एक्सपेक्टेशन मा हामीले काम गर्न नसकेको स्थिति हो त्यसमा कुनै शंकै छैन लुकाउनै पर्दैन मैले आफैलाई भनेले म 2.5 वर्षको मेरो टेन्युअर थियो तपाईको त्यसमा 1.5 वर्ष जति त कोभिडले नै खायो आज अलि सहभागीहरु पनि हुनुहुन्छ द्वन्द पीडितहरु पनि हामीसँग हुनुहुन्छ अलि खुला रूपमा भन्दिनुस् न कसको दबाब आउँथ्यो राष्ट्रिय रूपमा नेताहरुको अन्तर्राष्ट्रिय रूपमा हामीले त्यो बीचमा के गरे मैले यहाँलाई भने नि तपाई एउटा विधि प्रक्रिया द्वारा चाहिँ के छ नि उजुरीहरुलाई सम्बोधन गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसले समय खान्छ हैन तै पनि यो काम गर्न नसक्नुको प्रमुख कारण त राजनीतिक इच्छा शक्ति नहुनु हो नि त हैन अथवा राजनीतिक दबाब होला नि अथवा अन्तर्राष्ट्रिय परिस्थिति दबाब होला नि त त्यो बताइदिनुस् न किन कुरा छपाउने आज यो तपाईको के छ भने देखिन भने चाहिँ आयोगले प्रभावकारी किसिमले काम गर्न नसक्नेको दुई तीन वटा मेजर कारणहरु छन् नम्बर 1 समयमा चाहिँ के छ नि एन संशोधन भइदिएन हेर्नुस् त्यो एन संशोधन भइदिएन त्यसपछि एउटा तपाईको के हुन्छ नि चाहिँ यो संक्रमणकालीन न्यायालय चाहिँ के छ भने एउटा प्रभावकारी चाहिँ हुन्छ नि त्यो द्वन्द पीडितलाई चाहिँ विश्वासमा लिने चाहिँ काम राज्यबाट अलि कम भयो जस्तो मलाई लाग्छ र त्यसपछि के छ नि आयोगको संरचना अत्यन्त चाहिँ साँगुरो भयो तपाईको आयोगलाई साधन स्रोत पनि भएन तपाईको एउटा निश्चित समयावधि पनि आयोगले पाएन जसले गर्दा राजनीतिक सहयोग चाहिँ तपाईहरुलाई थियो राजनीतिक सहयोग मैले यहाँलाई भनिसके तपाईको बाहिर हेर्दाखेरि तपाईको हेर्दाखेरि चाहिँ औपचारिक रूपमा असाध्य सहयोग गरेको जस्तो असहयोग कहाँ भयो भनेदेखि समयमा एन संशोधन नहुनु एउटा चाहिँ के छ नि द्वन्द पीडितलाई विश्वासमा लिएर चाहिँ आयोगहरु गठन नहुनु आयोगले चाहिँ के छ नि साधन स्रोत नपाउनु आयोगलाई सुनित समयावधि नदिनु यो चाहिँ यो चीजमा चाहिँ नजानिने किसिमले स्टेटको संलग्नता छ के तपाईको त्यो हुनेबित्तिकै स्टेट जति तपाईको चाहिँ अकाउन्टेबल हुनुपर्थ्यो रिस्पोन्सिबल हुनुपर्थ्यो त्यो नभएको कारणले गर्दाखेरि आयोग अगाडि बढ्न सकेन आयोगले सिफारिस गर्ने अनि नेपाल सरकारले त्यसलाई रिस्पोन्स नगर्ने हो भनेदेखि काम कसरी अगाडि बढ्छ सबभन्दा ठुलो कुरा त हामी आफै सिकारु थियौँ मलाई फेरि क्षमायाचना गर्न कुनै डर छैन सहरको कुरा गरौँ हामी यो नेपालमा जति मान्छे थियौँ त्यो सम्बन्धी नै हामी विज्ञ थियौँ नि कि पहिलो कुरा चाहिँ त्यहाँ पनि छ दोस्रो कुरा चाहिँ ऐनले रोकेको थिएन है काम गर्नलाई चाहिँ सरसँग मेरो डिफर भट्टर सरसँग मेरो डिफर के हो भने ऐनले यो काम नगर भनेर चाहिँ रोकेको अवस्था चाहिँ होइन ऐनले त केही पनि रोकेको थिएन अरे काम गर्नको लागि म केही भन्दैछु तपाईँहरू फेरि ऐनलाई नै दोष देखाइरहनु भएको छ होइन होइन त्यो ऐनले नरोकेको भने होइन कि त हामीले काम गर्दाखेरि त ऐन नियमावली सर्वोच्च अदालत तर के छ भने द्वन्द पीडितको भावनालाई पनि त हामीले सम्मान गर्नु पऱ्यो नि उहाँहरूको भनाइ के थियो भनेदेखि ऐन संशोधन भएपछि मात्रै आयोगहरूको गठन हुनुपर्छ त्यसपछि आयोगहरू चाहिँ के छ भने आफ्नो काम अगाडि बढ्नु पर्थ्यो भन्छ यो चिजलाई हामीले के हुन्छ नि त्यो नहुने बित्तिकै तपाईँको के हुन्छ भने चाहिँ जुन रूपमा द्वन्द पीडितको चाहिने साथ र सहयोग हामीले पाउनुपर्ने स्थिति हुन्थ्यो त्यो आयोगले नपाउँदाखेरि आयोगको कामले चाहिँ वैधानिकता पाउँदैन हेर्नुहोस् तपाईँको विष्णुजी त्यो मात्रै किन रोकेको थिएन अहिले चाहिँ सबै दोष चाहिँ ऐनमाथि लगाइएको छ होइन यस्तो छ पहिलो कुरा त के छ भने पीडित मैत्री ऐन थिएन त्यसमा 100% ठिक अन्तर्राष्ट्रिय मानवीय कानुन अनुसारले बनेको थिएन त्यो पनि ठिक सर्वोच्चले जस्तो भनौँ न हाम्रो सुमनजी यहीँ हुनुहुन्छ उहाँहरूले हालेको मुद्दामा हामी नियुक्ति भएको 2071 माघ 28 गतेको ठ्याक्क 16 दिन पछाडि सहित 14 गते के सर्वोच्चले निर्णय गर्नु गम्भीर मानव अधिकारको उल्लङ्घनमा क्षमादान पनि हुन नसक्ने मेलमिलाप पनि हुन नसक्ने लगायतका अघि सरले 4 पिलरको कुरा पनि गरिसक्नु त्यो भएको अवस्था थियो तथापि काम गर्ने स्थितिमा चाहिँ मैले सरलाई मात्रै भनेको नि संस्थागत रूपले उहाँ हुनु त्योभन्दा अगाडि अर्को संस्था पनि थियो तर जसरी काम गर्नुपर्ने त्यहाँ हामी थियौँ नि म फेरि म बाहिर भएको भन्दिनँ हामी आफैले पनि आत्मालोचना गर्नुपर्छ जसरी गर्नुपर्ने स्पिड राख्न पर्थ्यो त्यो राख्न सक्यौँ अध्यक्षज्यू त लामो समयसम्म अन नोटिस चाहिँ बाहिर हुनुभएको अवस्था भनेपछि त्यहीँभित्र पनि राजनीति त्यति चल्यो कि मैले यहाँ भनेको आइसोलेसन अर्को राजनीति हो बस यही हो